नमस्ते, गुड मर्निङ प्रिय साथीहरू। आज यस्तो दिन पर्यो कि बिहान बिहानै भूकम्पले झड्का हान्यो। सायद यसो पराकम्पन भन्ला। बिहान 5 बजे, सवा 5 बजेतिर एउटा नमिठो झड्काको महसुस गरियो र त्यो झड्काले निन्द्रा नै खोलिदियो धेरैको। म त बिउजिसकेको थिएँ त्योभन्दा अगाडि नै। र यस प्रकारले भूकम्पले पनि आज मिसकल गरेको देखियो। तपाईहरुले पनि महसुस गर्नुभयो होला। झन्डै 6 रेक्टर स्केलको भनेर मापन गरिएको छ। र अब भूकम्प सम्बन्धी, पराकम्प सम्बन्धी यति कुरा गरिसकेपछि 72 को भूकम्पलाई सम्झाउने गरी यसले मिसकल गर्यो भन्दा फरक पर्दैन। जाडो ज्यादै बढ्न थालेछ। अब बिहान यो अहिले न्यानो कपडा नलगाई नहुने भएछ। एक त काठमाडौँ, यसको उचाइ पनि धेरै छ, समुद्र सतहबाट अलि माथि नै छ, पहाडी क्षेत्र हो, त्यसकारण जाडो बढेको छ। अब कोरोनाको कहरको बीचमा पनि, यो रोग भोग गरिबी र प्रकोपको बीचमा पनि अब दशैं आउँदैछ। दशैं आयो खाउँला पिउँला आदि इत्यादि भन्थ्यौं पहिला हामी। यो दशैं तिहार जस्ता चाडहरूलाई खल्लो बनाएर तीजलाई पनि खल्लो बनाइदियो कोरोनाको कहरले। हाम्रो गाउँ बस्ती आतंकित भएको छ। र यस प्रकारले गरिकन अब 1 महिना पछि आउने दशैंलाई स्वागत गर्न नेपालीहरू त्यति रेडी भएको देखिएन। त्यसैले अब यो सम्बन्धी कुरा गर्दै गरौँला। अब कुरा गरौँ कोलमानजीको। सिधै विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। कोलमानजी राष्ट्रिय गौरवको व्यक्तित्व हुनुहुन्छ। नेपालीले गर्व गर्न सक्ने दुर्लभ प्रशासक मध्ये कोलमानजी एउटा विशिष्ट प्रशासक हुनुहुन्छ। साउन्ड अलि सानो आयो भन्नुभएको छ। यो मोबाइलको अलि प्रब्लम छ। यसै त मेरो आवाज अलिकति ठुलो छ, तैपनि यसमै साउन्ड सानो आउँछ भनिसकेपछि त सिद्धि हो नि। एनिवे, अस्ति हामी सिन्धुपाल्चोक गएर आयौं। हामी सिन्धुपाल्चोक गएर नागपुजे भन्ने ठाउँमा करिब आधा लाख रुपियाँ हेममाया फाउन्डेसनको तर्फबाट प्राप्त सहयोगलाई एउटा हुलाकीको भूमिका निर्वाह गर्दै त्यो ठाउँका पहिरो पीडितहरूलाई, शोकमग्न परिवारलाई त्यो अभिशप्त बस्तीमा पुगेर हामीले हस्तान्तरण गरेर आयौं। र त्यो ठाउँमा पुग्दा कस्तो अनुभूति भयो भने, वास्तवमै यो पहिरो लाग्ने, बाढी भुच्छे आदि इत्यादिको जो कुरा छ, पहिरोको सवालमा कुरा गर्दा चाहिँ सबैभन्दा चर्को प्रकोप यसपटक सिन्धुपाल्चोकले पुग्यो। 72 को भूकम्पपछि धेरै ठूला दुर्घटनाहरू, पहिरोको दुर्घटनाहरू भए। यो वर्ष मात्रै हामी 3 चोटि पुग्यौं। त्यही 12 विषय क्षेत्रमा केही महिना अगाडि लिदीको भयंकर ठूलो पहिरोमा पनि हामी पुगेर आयौं। त्यतिखेर अब कृष्ण कडेलजी, भाग्य न्यौपानेजी हामी गएका थियौं। मुकुन्दजी हामी फेरि अस्ति पुगेर त्यहाँको अवस्था हेर्दा कहाली लाग्दो छ, दर्दनाक छ। तपाईहरुले भिडियो त हेर्नु भएको छ। पत्रकार साथीहरु पनि छक्कै पर्नु हो। र त्यस्तो एउटा अभिशप्त बस्तीको कथा, सत्य कथा साक्षात्कार गर्दा हृदय चसक्क खोज्छ, मनै भरङ्ग हुन्छ। हामी अभिशप्त छौं, विवश छौं। यस्ता खालका प्राकृतिक प्रकोपहरूबाट मुक्ति लिनको लागि हामीले कति चेष्टा गर्छौं, तै पनि केही नलाग्दो रहेछ। खातमाथि खात पीडाहरू थपिएका छन्। र अब हामीले मृतक परिवारलाई हार्दिक श्रद्धाञ्जली, मृतकलाई हार्दिक श्रद्धाञ्जली र त्यो परिवारलाई गहिरो संवेदना व्यक्त गर्दै आधा लाख जति हेममाया फाउन्डेसनको तर्फबाट प्राप्त सहयोग हामीले त्यहाँ वितरण गरेर आयौं। र त्यो दुर्दान्त पीडा अब कहीँ पनि त्यस्तो कथा नदोहोरियोस् भन्न हामी चाहन्छौं। बस यो विषयमा यति भनिसकेपछि, यस्तो खालको दुर्घटना कहीँ पनि नहोस् भनिसकेपछि अब सिधै कुराकानी गरौँ कोलमानजीको विषयमा। धेरैलाई आशा थियो नेपालको एक होनहार प्रशासक, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक आदरणीय कोलमान घिसिङज्यूलाई नेपाल सरकारले पुनः दोस्रो चोटिको लागि नियुक्ति गर्नेछ। मैले पनि त्यही आशा भरोसा विश्वास लिएको थिएँ र इन्फर्मेसन पनि त्यही अनुसार मलाई प्राप्त भएको थियो। मैले त्यही अनुसारको सूचना प्राप्त गरेको थिएँ। तर अहिले तत्काल सरकारले त्यो काम गरेन। यो सरकार
देशभक्त समाजवादी भनेर हामीले विभूषित गरेको यो सरकारले वास्तवमा जनताको आवाजको सुनवाई गरेर अहिले कुलमान घिसिङज्यूलाई कार्यकारी निर्देशकको रूपमा 2 कार्यकालको निम्ति काम गर्ने मौका दिनु पर्थ्यो। वास्तवमा यहाँ हामी कतै धेरै सोच्नुपर्ने अवस्थामा छौँ र वास्तवमा एक हिसाबले भन्दा पृथ्वीनारायण शाहको कुरा म सम्झना गर्थेँ। हुन त पृथ्वीनारायण शाहले त्यतिखेर मलाई मन त विराज बखती मन पर्छ, तर जनताले लोकले कालो पाडे मन पराउने हुनाले उसैलाई काजी दिए भनेर भनेका थिए। जनभावना भनेको त्यस्तो जबरजस्त हुन्छ, यसलाई बुझ्नुपर्छ। हामीलाई गुलाम अली चाहिएको हो कि ल्याकत अली चाहिएको हो? हामीलाई ल्याकत अली चाहिएको हो। हामीलाई हाम्रो मान्छे होइन, राम्रो मान्छे चाहिएको हो। त्यसकारणले गर्दाखेरि किस्मत अलीहरू लेखनाथ कोइराला भएर फेरि नेपाल विद्युत प्राधिकरणमा आएका छन् र गुलाम अलीहरूको आवश्यकता बोध हुँदो रहेछ राज्य सत्तालाई। अनि किस्मत अलीहरू गुलाम अलीको भिडमा ल्याकत अली अर्थात् केही गर्न सक्ने मान्छे छायामा पर्छ कि क्या हो? कुलमानजीको योगदानलाई हामीले मुक्त कण्ठले तारिफ गर्न कन्जुसाइ गर्नु हुँदैन। म त के भन्छु भने कुलमान घिसिङप्रतिको सच्चा न्याय भनेको अहिले पनि समय घर्किएको छैन। सरकारले पुनर्विचार गर्नुपर्छ। नागरिकको आवाजलाई, जनताको आवाजलाई निश्चित रूपमा सम्बोधन गर्नुपर्छ र माहौल के छ त्यसलाई बुझ्नुपर्छ। परिस्थिति बुझ्न चतुर्याइ अपनाउनु पर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरा बुझ्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीभित्र पनि यो विषयमा बहस हुनुपर्छ र हुन्छ नै। म पुरा आशा भरोसा विश्वास लिन्छु र अहिले जनभावना भनेको कुलमानजीको पक्षमा छ। जनविश्वास उहाँले आर्जन गर्नुभएको छ। जनजनको हृदयमा बास गर्नुभएको छ। बास कसरी गर्नु हो भने राम्रो ट्र्याक रेकर्ड एन्ड हिस्ट्री कायम गर्नु हो, उच्च स्तरको नतिजा दिनु हो, नेपाललाई लोड सेडिङ मुक्त बनाउने सरकारको जो अभियान थियो त्यसलाई फुल फेजमा सपोर्ट गरेर त्यसलाई सफल बनाउनु हो। अनि उहाँलाई पुरस्कार खोइ त। मलाई जहाँसम्म लाग्छ अब कुलमानजीले इच्छा गरेमा पुनः उहाँलाई अर्को कार्यकालको निम्ति फेरि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्न सकिन्छ, गर्नुपर्छ। पहिलो प्रायोरिटी भनेको कुलमान घिसिङज्यूलाई, यहाँ सुभाष गेवालीजीले पनि लेख्नु भएको छ, यस पुण्यजी वी वान्ट कुलमान घिसिङ भनेर। अब कुलमान घिसिङज्यूको विषयमा भन्दा उहाँलाई राइट म्यान इन राइट प्लेसको मान्यता लागू गरेर पहिला त उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा दोहोऱ्याउनु पर्छ। सबभन्दा उत्तम, उचित र उत्कृष्ट विकल्प त्यही हो। होइन भने कुलमानजीले खुदै आफू दोहोरिन नचाहेको हो भने उहाँले भन्नुभएको छ जस्तो कि अरू सुयोग्य मान्छेहरू पनि हुन्छन्, अरूलाई पनि चान्स दिनुपर्छ भन्नुहुन्छ। हामी भन्छौँ कुलमानजी तपाईँ नै हुनुपर्छ, हाम्रो चाहिँ मान्यता त्यो हो। त्यसकारणले गर्दाखेरि कुलमानजीलाई नै पुनर्नियुक्ति गर्नुपर्ने, 4 वर्षको कार्यकालको लागि उहाँलाई नै त्यो पद सुम्पिनुपर्ने आवश्यकता बोध हामीले यस पानेमा पनि गरेका छौँ कि भूमिगत तारहरू बिछ्याउनु पर्नेछ बिजुलीको, त्यसपछि ट्रान्समिसन लाइनहरू ठिकठाक पार्नुपर्नेछ, चुहावटलाई थप रोक्नुपर्नेछ। अहिले 1500 मेगावाटको बिजुली दोहन भएको छ, हजारौं मेगावाट बिजुली दोहन गर्नुपर्नेछ। विद्युत माफियाको कठालो कराप च्याप बनाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु, वी निड कुलमान घिसिङको यहाँ आवश्यकता छ। अहिले वास्तवमा जनताको जनजनको दिलमा राज गरिरहेको आदरणीय कुलमान घिसिङज्यूलाई हामीले चाहेका छौँ र उहाँलाई नै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा देख्न चाहन्छौँ। अब कुलमानको हिडन इच्छा त्यो छैन, अथवा एउटै क्लासमा दोहोरिन चाहनुहुन्न, एउटै पदमा फेरि दोहोरिन चाहनुहुन्न। सचिवज्यू नमस्कार भन्ने त्यो पद, मन्त्रीको अगाडि जी हजुरी गरेर हात मोल्नुपर्ने त्यो पद उहाँलाई प्रियकर लागेन भने प्रोटोकलको हिसाबले त सचिव वा मन्त्री भन्दा तल हुन्छ नि त नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पद। अब त्योभन्दा माथि जाने उहाँको इच्छा भयो भने मेरो विचारमा उहाँलाई सांसद बनाएर मन्त्रीमण्डलमा स्थान दिनुपर्छ, उहाँलाई मन्त्री बनाउनुपर्छ, सांसद बनाउनुपर्छ, अथवा कुनै पावर कन्ट्रीको राजदूत अम्बासडरको रूपमा नेपाली जनताले उहाँलाई देख्न चाहेका छन्। त्यसकारणले गर्दाखेरि अलिकति महत्त्वकांक्षी, अलिकति सर्भिस डेलिभर गर्न सक्ने मान्छेलाई राइट म्यान इन राइट प्लेसको सिद्धान्त अनुसार सर्वप्रथम त उहाँको चाहना यदि छ भने
उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः दोहोऱ्याउनु पर्छ, होइन त्योभन्दा माथि सोपानमा उहाँ जान चाहनुहुन्छ, तरक्की गर्न चाहनुहुन्छ, धेरै राम्रो काम गर्न चाहनुहुन्छ, सचिव अथवा त्योभन्दा ठुलो पोस्टमा उहाँ जान चाहनुहुन्छ भने सो अनुसार कुलमानजीलाई पुरस्कार दिनुपर्छ। उहाँको कामको उच्च मूल्याङ्कन गरेर, उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीलाई सम्मान गरेर, जनभावनाको कदर गरेर कुलमानजीलाई अगाडि आउने मौका दिनुपर्छ। मलाई आशा भरोसा विश्वास छ कुलमानजी लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि फजुल फन्टुस कुरामा उहाँको रुचि पनि छैन। उहाँ अगाडि बढ्नुहुन्छ, काममा विश्वास गर्नुहुन्छ, एक्सन ओरिएन्टेड हुनुहुन्छ, गुड म्यानेजर हुनुहुन्छ, कपासिटी राम्रो छ, अन्तर्राष्ट्रिय स्तरको क्षमता छ, इमान्दारिता छ, नैतिकता छ। त्यस कारणले गर्दाखेरि कुलमानजी नेपालको लागि अति आवश्यक व्यक्तित्व हुनुहुन्छ, रियल हिरो हुनुहुन्छ। रियल हिरो कोही छ भने कुलमानजी नै हो भन्ने मेरो ठम्ब्याइ हो। काम नतिजा उहाँले देखाउनु हो, रिपोर्ट कार्ड अच्छा खासा बहुत राम्रो उहाँले दिनुभयो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कुलमान घिसिङज्यू अत्यन्तै सुयोग्य व्यक्तित्व हुनुहुन्छ, यसमा कसैले शङ्का गर्नु पर्दैन। फेरि कुलमानजीसँग मेरो सम्बन्ध भनेको मैले पटक पटक बोलेको पनि छु, एउटा गीतद्वारा अभिव्यक्त गर्न चाहन्छु। चिनारी हाम्रो धेरै पुरानो रहेझै लाग्दछ, यो नारायण गोपालको गीतको भाव जे छ त्यस्तै छ कुलमान घिसिङज्यू र मेरो सम्बन्ध। मैले अज्ञात हिसाबले अथवा मलाई थाहै थिएन कुलमानजीसँग त्यो अज्ञात समयको एउटा फल भन्छु म त्यसलाई, उहिले भेटिसकेको रहेछु। मेरा एकजना आफन्त त्यतिखेर संयुक्त जनमोर्चाको सांसद हुनुहुन्थ्यो। हामी पनि संयुक्त जनमोर्चा माओवादी आन्दोलनको पूर्ववर्ती रूप एउटा जनमोर्चा भने एकता केन्द्रको घटक थियो त्यो संयुक्त मोर्चा। त्यसको म पनि एउटा सक्रिय कार्यकर्ता थिएँ। 2049 सालमा कुलमानजी हाम्रा एकजना संयुक्त जनमोर्चामा रामेछापबाट जितेका एकजना सांसदज्यूको घरमा डेरामा आउनुभएको थियो। उहाँको पिताजीसँग उहाँको ब्याकग्राउन्ड पनि अहिले त लुकाउनु पर्ने कुरा केही पनि छैन, संयुक्त जनमोर्चा थियो। त्यसकारणले गर्दाखेरि त्यहीँ भेटेको रहेछु भन्ने कुरो चाहिँ पछि त्यो सांसदजीको पारिवारिक सूत्रबाट मलाई जानकारी प्राप्त भयो र कुलमानजीको पिताजी पनि संयुक्त जनमोर्चा ब्याकग्राउन्डको हुनुहुन्छ। उहाँहरू गणतान्त्रिक सोच र चेतनाको व्यक्ति हुनुहुन्छ। त्यसैले गर्दा मलाई थाहा छ कुलमान घिसिङज्यू कसैको बहकाउमा लाग्ने, जस्तो कि अब रमेश खरेलज्यू पनि केही समय हो कि क्या हो भनेर प्रभावमा पर्न खोज्नुभयो, तर स्वच्छ छविको रमेश खरेलज्यूले निकै छिटो त्यो चक्रव्यूहबाट आफूलाई अभिमन्यु हुनबाट जोगाउनु भयो र उहाँ अहिले सही ट्र्याकमा हुनुहुन्छ रमेश खरेलज्यू। न त उहाँलाई पनि मान्छेले घेरघार गरिसकेका थिए, तपाईँलाई थाहा छ। त्यसैले म भन्न चाहन्छु कुलमान घिसिङज्यू तपाईँ कुनै यस्तो नयाँ पार्टी खोल्ने केही गर्ने यो भन्दा पनि तपाईँ एउटा गणतान्त्रिक चेतनाको व्यक्तित्व हुनुहुन्छ। तपाईँ अगाडि बढ्नुपर्छ, तपाईँको भविष्य उज्जवल छ र तपाईँलाई साथ दिनको लागि हामी एकदम तयार छौँ। के गर्नु पर्यो तपाईँको निम्ति हामी दिलो ज्यान दिन तयार छौँ। कुलमानजी तपाईँले गरेका असल कामहरूको कारण आज नेपाल समृद्धि र विकासको दिशामा अगाडि बढिरहेको छ। तपाईँले यो देशभक्त समाजवादी सरकारको एउटा भावना र चाहना बुझेर, देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको चाहना बुझेर काम गर्नुभयो र फुल फ्लेजमा तपाईँले नतिजा दिनुभयो। अब तपाईँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भन्दा धेरै माथिल्लो पदमा नेपाली जनताले देख्न चाहेका छन्, तपाईँलाई मन्त्री बनाउन चाहेका छन्। हो, तपाईँ भोलि पोलिटिक्समा आउनुभयो भने डेफिनेटली अभियसली 100% भनेर त म भन्दिनँ, तर सम्भावना के छ भने तपाईँ भोलि मन्त्री हुन सक्नुहुन्छ, प्रधानमन्त्री हुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि स्पष्ट रूपमा भन्नु पर्दाखेरि कुलमानजीको लागि आवाज बुलन्द गर्न हामी तयार छौँ। उल्फा कुरा गरेर, उटपट्याङ कुरा गरेर हुँदैन, सच्चाइलाई आत्मसात गर्नुपर्छ। कुलमानजीलाई जतिखेर आपद विपद परेको थियो नि त्यतिखेर बोल्ने यिनै पुण्य गौतमहरू थिए। सायद यसको श्रेय लिन त मैले खोजेको होइन। यहाँ लङ्का हनुमानले जलाउँछ पगरी, टेडुहरूले गुज्छन्, मेहनत हामी गर्छौँ जस अरूले लिन्छन्, खास हनी हन्टरले वीर मौरीको मह काट्छ, तर हात चाट्ने बेलामा त्यही फट्टिचर, त्यही उच्चो, त्यही धुर्त पुग्छ। यो कुरा त यहाँको सनातन रीत हो। सायद कलीको परिणाम हात हातमा पात पातमा भने जस्तो पनि होला। मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ, उहाँ जतिखेर चिलिमे प्रोजेक्टलाई एकदमै सफल बनाएर केन्द्रमा आउनु भएको थियो त्यतिखेर तत्कालीन ऊर्जा मन्त्रीज्यूलाई कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर लबिङ गर्ने थोरै मान्छे मध्ये यो पुण्य गौतम पनि एक थियो।
त्यतिखेर उहाँ थर्ड इन कमान्ड हुनुहुन्थ्यो त्यहाँ र अरू मानिसहरू नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको लभिङमा थिए। तर त्यतिखेर यही देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले उहाँलाई त्यो मौका दियो र त्यो मौकालाई बहुत राम्रो सदुपयोग गर्नुभयो। सायद सरकारको अत्यन्तै उच्च स्तरीय उच्च क्वालिटीको सफल निर्णय मध्ये त्यो एक थियो, जसले गर्दा 18 घण्टासम्म लोड सेडिङको समुद्रमा डुबेको नेपाललाई उहाँले उद्धार गर्नुभयो। लोड सेडिङको सुरुङभित्र छटपटाइरहेको नेपाल झिलिमिली उज्यालो भयो। उज्यालो नेपालको अभियन्ता बनेर लाइट म्यान भन्ने एउटा उपाधि पनि उहाँ लिन सफल हुनुभएको छ। जन जनमा छाउनु भएको छ, मन मनमा बस्नु भएको छ। कुलमानजीलाई हामी सेल्युट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। आज यी नेटहरू किन चलेका छन्, औद्योगिकरणको प्रक्रिया अब नेपालमा कसरी सुरु भएको छ, यो सबैको पछाडि बिजुलीको बहुआयामिक महत्त्वलाई हामीले बुझ्नुपर्छ। तपाईँ हामीलाई थाहा छ, लहरो तान्दा पहरो गर्जिन्छ। अब जब लाइन झिलिमिली भयो, त्यसपछि अब चमत्कारिक ढङ्गले अब मिडियादेखि हरेक क्षेत्र फस्टाउन थालेको छ। तपाईँलाई थाहा छ कि बिजुली नहुँदाखेरि नेपाल अधोगतिमा जाँदै थियो। विद्यार्थीको पढाइ बिग्रिरहेको थियो, कारखानाहरू टाट पल्टिरहेका थिए, अनि त्यसपछि मिडिया हाउसहरू भूतबङ्गला जस्तो भएका थिए। हामी महँगो जनजीवन बाँचिरहेका थियौँ त्यतिखेर। र यस हिसाबले गरिकन नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङज्यूको उपस्थिति, कार्यकारी निर्देशकको रूपमा उहाँको उपस्थिति रहिसकेपछि सारा म्यानेजमेन्ट मिलाएर नेपाललाई लोड सेडिङ मुक्त देश घोषणा गरियो। कति राम्रो कुरा थियो त्यो, कति राम्रो कुरा छ। अब कुनै पनि इन्द्रेका बाबुचन्द्रे कसैले पनि नेपालमा फेरि लोड सेडिङ गर्छु भनेर च्याउनु पर्दैन। कुनै 12 हातको टागाले विद्युत माफियासँग गठजोड गरेर गला मिलाएर यदि म नेपाललाई फेरि लोड सेडिङको सुरुङमा धकेल्न चाहन्छु भन्छ भने त्यो त्यसको अन्तिम दिन हुनेछ। त्यसले काललाई निम्ताउनु सरह हुनेछ। त्यसकारणले गर्दाखेरि अब कसैले पनि कुनै पनि धन्दा सेठले त्यो खालको धृष्टता गर्न पाउँदैन। जनमत त्यसको पक्षमा छ जसले नेपाललाई लोड सेडिङ मुक्त बनाएको छ। लड्तर कुरा हो, चान्चुने कुरा हो। हामीले यो समयमा कल्पनै गर्न सक्दैनथ्यौँ। त्यतिखेरको समय मलाई सम्झना हुन्छ, तपाईँ हर कसैलाई सम्झना छ। हो, यहाँ साथीहरूले सत्य र न्यायको पक्षमा बोल्नुहोस् भन्नुहुन्छ। सायद सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको जालजेल कपट विकृति विसङ्गति विरुद्ध दरो खरो आवाज बुलन्द गर्नुपर्छ भन्ने मान्यता यो धारावाहिक रूपमा एकदम धारा प्रवाह रूपमा ल्याउने हामी नै हौँला। र त्यसको श्रेय त म लिन चाहन्न। जे होस्, सबै साथीहरूले सङ्घर्ष गर्नुभएको छ, मेहनत गर्नुभएको छ। र त्यस बेलाको कुरा म अलिकति तपाईँलाई सम्झाउन चाहन्छु। हो, मुकेश काफ्लेज्यूले धेरै नखोके हुन्छ। उहाँको योगदान के छ? उहाँको अपमान गर्न खोजिरहेको छैन। व्यक्तिगत जिन्दगी सुखमय होस्, 10 पुस्ताला पुग्ने त उहाँले कुम्लाइसक्नु भएको छ। त्यसकारण उहाँको खण्डन मण्डन गर्नु जरुरी छैन। मरेको बाघको झुङ्गा उखल्ने शौख पुण्य गौतमले राख्दैन। उहाँ को हो? हु इज ही? को हो मुकेश काफ्ले? के योगदान गर्नु? मुकेश काफ्लेजी, तपाईँलाई देख्दा एउटा सम्झना आउँछ, एउटा भनाइ। कवि शिरोमणि लेखनाथ पौडेलको त्यो कविता पंक्ति याद आउँछ। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कत्तिको गडगडाउँछ। अनि कुलमानजीलाई हेर्दाखेरि कवि शिरोमणि लेखनाथ पौडेलज्यूको अर्को पंक्ति सम्झिन मन लाग्छ। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। हो, उहाँ विनयशील हुनुहुन्छ, अत्यन्तै भलादमी हुनुहुन्छ कुलमानजी। उहाँले योगदान गरेर देखाउनु भएको छ। तपाईँ धोतीको जुम्पो टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गरे जस्तो तपाईँको उखरमौलो खपिन सक्नुभयो। तपाईँले के लछार पाटो लाउनुभयो? तपाईँकै पालामा र तपाईँभन्दा अगाडिका कार्यकारी निर्देशकको पालामा, कार्कीजीहरूको पालामा कि नेपालमा 18 घण्टा लोड सेडिङ भएको होइन? त्यतिखेर लोड सेडिङ हुँदाखेरि बिजुली आएको कुरा समाचार बन्थ्यो। अहिले कुलमानजीको पालामा बिजुली गयो भने त्यो समाचार बन्ने स्थिति आएको छ। अर्को कुरा तपाईँलाई सम्झना गरौँ, तपाईँको पालामा नेपाल विद्युत प्राधिकरणमा 9 अर्ब, मैले स्पष्ट भन्नुपर्छ, नेपाल विद्युत प्राधिकरण 9 अर्ब घाटामा गएको थियो। कुलमानजीको पालामा एकदम फर्स्ट क्लास म्यानेजमेन्ट उहाँले गर्नुभयो र नेपाल विद्युत प्राधिकरण 11 अर्ब नाफामा छ। अब तपाईँ आफै भन्नुहोस्, तपाईँ किन चोरीफोरी गरिरहनु भएको छ? के नतिजा दिनुभयो? क्रिस्टल क्लियर पिक्चर अगाडि हामीले राखिदिएका छौँ। अनि तपाईँको पालामा 3 अर्ब बोनस बाँड्नुहुन्थ्यो, अहिले बोनस छैन।
जनता दुब्लाएको दुब्लाई, जनताले महसुल तिरेको तिरै, तपाईहरू बोनस हसुरेको हसुरै गर्नुहुन्थ्यो। अहिले त्यो स्थितिको अन्त्य भएको छ। तपाईँको पालामा 7 अर्बको चुहावट हुन्थ्यो, अहिले चुहावट ठप्प छ। चुहावट छैन भन्दा पनि हुन्छ। यो कसले गर्यो? यो कमाल, यो चमत्कार भनेको कुलमान घिसिङज्यूले देशभक्त समाजवादी सरकारको जुन ढङ्गको एउटा हौसला थियो, त्यो हौसलामा उहाँ एकदम उत्साहित भएर काम गर्दाखेरि यो नतिजा आएको छ। अनि अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ, झोलाहरूमा सबै खोलाहरू राख्ने 83,000 मेगावाट कुल विद्युत उत्पादनको क्षमता भएको देशमा त्यतिखेर लोड सेडिङको एउटा लाज मर्नु स्थिति थियो। तपाईँको पालामा जम्मा 800 मेगावाट बिजुली नेशनल ग्रिड अर्थात् केन्द्रीय प्रसारण लाइनमा जोडियो। कुलमानजीको पालामा अहिले कति जोडियो थाहा छ? तथ्याङ्क एकचोटि हेर्नुहोस्, मिथ्याङ्क प्रस्तुत नगर्नुहोस्। कुलमानजीको पालामा अहिलेको तथ्याङ्क हेर्दा 1500 मेगावाट बिजुली तपाईँले दोहन गरेको भन्दा डबल बिजुली केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। अनि तपाईँको पालाको विडम्बना हामीलाई थाहा छ। लाइन आउनु भनेको कहिलेकाहीँ औँसी पूर्णिमा झिलिक्क बले जस्तो हुन्थ्यो, बिजुली आउनु उत्सवको कुरा हुन्थ्यो। त्यतिखेर मानौ कालो वर्णका काला अनुहारका चोरहरू कसैको घरमा घुसेर लटीपटी पारे भने चुक घोप्ट्याए जस्तो औँसीको त्यो कालो रातमा त्यो चोरलाई पक्रिन एक ट्रक पुलिसले घर घेरे भने पनि सम्भव थिएन, किनभने यसै त काला अनि जिउभरि तेल घसेका हुन सक्थे। खिस्सा हाँसे भने दाँतको आधारमा, सेतो दाँतको आधारमा पक्राउ पर्नु पर्थ्यो। त्यो स्थिति, त्यो विडम्बना थियो। अहिले कुलमानजीको विषयमा, कुलमानजीको पालामा के भएको छ? सीसीटीभी चलेका छन्, 24 घण्टा चोरहरू, फटाहरू, जालीहरू निगरानीमा छन्। त्यसकारणले गर्दाखेरि अहिलेको स्थिति नै फरक छ। यो कुरा ख्याल गर्नुपर्छ। अहिले देशमा लोड सेडिङ मुक्त भइसकेपछि, देश लोड सेडिङ मुक्त भइसकेपछि प्रष्ट रूपमा भन्नुपर्दा अहिले चोरी चकारी घटेको छ, अपराध घटेको छ, अपराधको ग्राफ वात्तै घटेको छ। विद्यार्थीहरूले पढ्न पाएका छन्, देशमा औद्योगिकरणको प्रक्रिया सुरु भएको छ, विद्युत माफियाहरूको कठालो समाइएको छ, देश समृद्धि र विकासको दिशामा अगाडि बढिरहेको छ। र एउटा कुरा ख्याल गर्नु होला, 2051 सालमा कुलमान घिसिङज्यू नेपाल विद्युत प्राधिकरणमा अफिसरको रूपमा आउनुभयो र उहाँले 2073 सालमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको महान भूमिका निर्वाह गर्ने एउटा मौका पाउनुभयो र त्यसलाई स्वर्णकालमा परिणत गर्नुभयो। एउटा प्रशासकले कतिसम्म गर्न सक्छ? त्यो प्रशासकको कुर्सी, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको कुर्सी धेरै ठुलो होइन, तर पनि त्यो कुर्सीमा पुग्दा त्यो कुर्सीलाई नै गरिमामय बनाइदिनु भयो कुलमान घिसिङज्यूले। हामीलाई सम्झना हुन्छ, हेनरी किसिन्जरले समेत मुक्त कण्ठले तारिफ गरेका तत्कालीन प्रशासक सरदार यदुनाथ खनाल। तपाईँलाई थाहा छ, यदुनाथ खनाललाई नोबेल पुरस्कार विजेता हेनरी किसिन्जर जसले ओल्ड अर्डर र अन चाइना जस्तो विश्व प्रसिद्ध कृति लेखेका छन्। अमेरिकी राष्ट्रपतिहरूले समेत कफी खान इच्छा गर्ने त्यत्रा ठुला लेजेन्डरी प्रशासक यदुनाथ खनालदेखि सरदार भीमबहादुर पाण्डे, जोसँग आई टु आई कन्ट्याक्ट गरेर भारतीय प्रशासकहरूले पनि कुराकानी गर्न सक्दैन थिए। अनि यस्तो खालका प्रशासकहरू भएको ठाउँमा कुलमानजी मरुभूमिमा बर्सात जस्तो भएर झल्किनु भएको छ, झुल्किनु भएको छ। स्याबास कुलमानजी, क्या बात कुलमानजी, तपाईँले नेपालीहरूलाई धन्य बनाइदिनु भयो। हाम्रो पुस्ता यति आभारी छ कि नेपाल लोड सेडिङ मुक्त भयो, चान्चुने उपलब्धि हो। त्यस कारणले गर्दाखेरि उहाँलाई पुरस्कार दिनुपर्छ, सम्मान दिनुपर्छ। सम्मानको असली हकदार कोही छ भने कुलमान घिसिङज्यू नै हो। उहाँलाई पुनः नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएर राइट म्यान इन राइट प्लेसको मान्यतालाई स्थापित गर्नुपर्छ। र कुलमानजीको विषयमा अहिले त धेरै मान्छेहरू कराइरहेका छन्, बोलिरहेका छन्। जतिखेर कुलमान घिसिङज्यूलाई डेडिकेटेड फिडरको नाममा अरबौं कमिसनको घपलाबाजीको खेल खेले कुलमानले भारतसँग सेटिङ गरेर चिम खरिद गर्दाखेरि, बल खरिद गर्दा करोडौं अरबौंको कमिसनको खेल खेले। अनि त्यसपछि कुलमान घिसिङले विद्युत माफियाहरूसँग साँठगाँठ गरेर अरबौंको खेल खेले भनेर संसदमा मेनेन्द्र रिजाल लगायतका केही सांसदहरू डुक्रिँदा, नेपाली कांग्रेसका सांसद डुक्रिँदा कोही सामाजिक अभियन्ताहरू चरोमुसो कोही बोल्दा उनीहरू बोलेका थिएनन्। यही पुण्य गौतमले 1 वर्ष अगाडिको भिडियो तपाईँले हेर्नु होला। खबरदार, कुलमान घिसिङज्यू विरुद्ध आँखा चम्काउने र हात लम्काउने काम कसैले नगर्नु। हामी जनताहरू हरिङ्गालको गोलो भएर खडिनेछौँ भनेर त्यतिखेर खबरदारी गर्ने पनि हामी नै हो। त्यसकारणले गर्दा कुलमानजी, आज तपाईँलाई साथ दिन लाखौं करोडौं जनताहरू आएका छन् र मलाई जहाँसम्म लाग्छ ढिलो चाँडो उहाँलाई न्याय हुन्छ। कहिलेकाहीँ के हुन्छ भने यो उखान या प्रयोग गर्न त उपयुक्त हुँदैन। लात्तले हानेको कुकुर भँडारमा भने जस्तो उहाँलाई
योभन्दा धेरै ठुलो अवसरले प्रतीक्षा गरेको हुन सक्छ। के हुन सक्छ त्यो अवसर? उहाँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भन्दा ठुलो पोजिसन अर्थात् मन्त्री बन्न सक्नुहुन्छ, राज्य मन्त्री बन्न सक्नुहुन्छ। राजनीति गर्दै जाँदा एउटा कलाकारको रूपमा देखा परेका रोनाल्ड रेगन अमेरिकी राष्ट्रपति भए। देशभक्त हुनहार प्रशासक कुलमानजीलाई पनि भोलि त्यो स्थानमा पुग्न सक्ने सौभाग्य मिल्नुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यसैले मैले भनिरहेको छु, अन्याय, अत्याचार, जालजेल, कपट विरुद्ध हामी बुलन्द आवाज जहिले पनि मुखरित गरिरहेका हुन्छौँ। र कुलमान घिसिङज्यूको विषयमा मैले यति भन्नु छ कि भोलि नसोचेको अवसर र पदले तपाईँलाई प्रतीक्षा गरेको हुनसक्छ। कुलमानजी, एउटा ढोका बन्द भयो त के भयो? सम्भावनाका अनगिन्ती द्वारहरू तपाईँको निम्ति खुलेको मलाई महसुस हुँदैछ। त्यसैले गाउँ बस्ती बस्तीबाट तपाईँको समर्थनमा, तपाईँको पक्षमा अहिले जनताहरू खडा भएका छन् र सबैको जनभावनाको कदर गरेर कुलमानजीलाई विशेष पुरस्कार त दिनै पर्छ। नदिएर सुख हुँदैन। कुलमानजीको योगदानलाई हामीले स्मरण गर्नुपर्छ। डाक्टर युवराज खतिवडा त्यस्तो के नै लडतर इतिहास थियो र एकाडेमिकली उहाँ राम्रो हुनुहुन्थ्यो, तैपनि उहाँले अर्थमन्त्री, उहाँले त सोचेको थियो पहिला त अर्थमन्त्रीको सल्लाहकार बन्न चाहनुहुन्थ्यो। उहाँ गभर्नरबाट, प्लानिङ कमिसनको भाइस चेयरम्यानबाट उहाँ रिटायरमेन्ट भइसकेपछि राष्ट्रिय सेवाको केही अवसर खोजिरहनु भएको थियो। अनि पछि उहाँको महत्त्वाकांक्षा चुलियो। उहाँ अर्थ राज्य मन्त्री हुन चाहनुहुन्थ्यो। एउटा हाम्रा ठुला नेताको मातहतमा ठुला नेता अर्थमन्त्री हुने र उहाँ ठुला नेताको मातहतमा अर्थ राज्य मन्त्री हुने सम्म सपना देखेको बेला स्वाटै अर्थमन्त्री हुने सौभाग्य प्राप्त गर्नुभयो। त्यसकारणले गर्दाखेरि थाहा छैन, मान्छेले नसोचेको तपाईँले गज माग्दा थान पनि प्राप्त हुन सक्छ। त्यसैले तपाईँले धैर्यता राख्नुपर्छ, अगाडि बढ्नुपर्छ। र यो बेला भनेको हामीले एकदमै कुलमानजीको जस्टिसको बारेमा आवाज उठाउने बेला हो। गाउँ बस्ती बस्तीबाट उहाँको पक्षमा क्याम्पेनिङ गर्ने बेला हो। यही बेलामा मैले तपाईँलाई के निवेदन गर्न चाहन्छु भने, कुलमानजी रामेछापमा जन्मिनु हो। 2027 साल मङ्सिर 10 गते 25 नोभेम्बर 1970 मा उहाँ जन्मिनुभयो। र उहाँको विषयमा मैले धेरै भनिरहनु पर्दैन। उहाँ एउटा सुयोग्य प्रशासक हुनुहुन्छ र एसएलसीमा पनि बोर्डमा पढ्नुहुन्छ भनेर एक्सपेक्टेसन गर्दा थोरै नम्बरले मात्रै बोर्डमा पढ्नु भएन। उहाँको पढाइ पनि राम्रो थियो र उहाँ 2051 सालमा नेपाल विद्युत प्राधिकरणमा एज ए इन्जिनियर प्रवेश गर्नुभयो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने, हेर्नुहोस्, स्पष्ट हुनुहोस् तपाईँ। उहाँले 26 वर्ष नेपाल विद्युत प्राधिकरणमा उत्कृष्ट सेवा दिनुभयो। अब उहाँको स्वर्ण अक्षरले लेखिनेछ। अब हिरा जस्तै अर्को काल पनि त्यहाँ व्यतीत गर्न चाहने उहाँको इच्छा छ भने, उहाँको इच्छै छैन भने खाए नखाए गीत शैलीमा आउनै पर्छ भनेर हामीले बाध्य बनाउन सक्दैनौँ। तर मैले बुझेसम्म उहाँलाई त्योभन्दा ठुलो पदमा लगेर पुरस्कृत गर्न सकिन्छ। अरू अनगिन्ती सम्भावनाहरू छन्। असल मान्छेले असल काम गर्छ जहाँ गए पनि, यसमा कुनै डाउट छैन। त्यसैले कुलमान घिसिङज्यू, तपाईँ नेपाल आमाको एक होनहार सपुत हुनुहुन्छ। उसै त हाम्रो प्रशासन यन्त्र भनेको लोसे छ, घोसे छ, अकर्मण्य छ, कामचोर छ। यस्तो ठाउँमा कुलमान घिसिङज्यूहरू जस्तो राम्रो असल प्रशासक पनि हुनुहुन्छ। हामी हरेक ठाउँमा कुलमानहरू छौँ। हामी राजनीतिमा छौँ, कोही प्रशासनमा छन्, कोही पत्रकारितामा छन्, कोही न्याय क्षेत्रमा होलान्। हरेक फिल्डका कुलमानहरूले अवसर पाउनुपर्छ। यो देश बन्छ, चाँडै बन्छ। सिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाउने जुन सरकारको प्रतिबद्धता छ, त्यसलाई पुरा गर्न पनि कुलमानजीहरूलाई निश्चित रूपमा हामीले पुरस्कृत गर्नुपर्छ, उहाँलाई न्याय दिनुपर्छ। अब यहाँ केही मान्छेहरू, केही धन्दा सेठहरू, मौका यही हो भाइ, पपुलर फेसको आडमा आफ्नो काम धन्दा पनि चालु गर भनेर एकदम 12 हाते पटुकी कसेर हाप र चाप गर्दै मैदानमा ओर्लिएका छन्। फजुल फन्टुस कुरा गरिरहेका छन्। ती जालीदासहरू जसले कुलमानजीलाई रुख चढाउन चाहन्छन् र फेद ढाल्न उनीहरू आतुर छन्, 20 लड्डु टक्राउन चाहिरहेका छन्। त्यो युगको कालिदास यति मूर्ख थियो कि आफै रुख चढ्थ्यो, आफै चढेको हाँगो काट्थ्यो र खुत्रकै हुन्थ्यो। यो युगका जालीदासहरूले प्रशंसाको पुल बाँध्छन्, रुख चढाउँछन्, फेद ढालेर सखाप पार्छन्। त्यसकारण त्यस्ता जालीदासहरूबाट होसियार हुनुपर्छ। ती जालीदासहरू जसरी पार्वतीको छल गर्न जालन्धरले महादेवको स्वरूप धारण गरेको थियो, आफ्नो कालो कर्तुत, आफ्नो कालो इतिहास लुकाउनको निम्ति भर्खरै कतैबाट टप्किएको जस्तो अलौकिक दिव्य मानव जस्तो अभिनय गरेर सडकमा उफ्रिरहेका छन्। मैले तपाईँलाई केही मान्छेहरू नमुनाको रूपमा पेश गर्न पनि सक्छु।
म नाम लिएर तिनीहरूलाई अभिनन्दित गर्न चाहन्न। अब चोरीको प्रकाशन गृह चलाएर, चोरीको किताब छपाएर, जस्तो कसैको नाममा एकछिनको लागि कृष्ण प्रकाश श्रेष्ठले आमा उपन्यासको अनुवाद गर्नु, असली अनुवादक त कृष्ण प्रकाश श्रेष्ठ हो, म्याक्सिम गोर्कीको उपन्यास आमाको। अनि त्यसलाई चाहिँ आफ्नो नाममा आफै अनुवादक बनेर रोयल्टी पनि तिर्नु नपर्ने कृष्ण प्रकाश श्रेष्ठको सबै किताबहरू हुबहु, अघिल्लो र पछिल्लो प्यारा अलिकति चेन्ज गरे जस्तो गर्ने, हुबहु त्यही सारेर छापेर आफ्नो नाउँमा अनुवादक लेखाएर करोडौं कमाउने, रोयल्टी नतिर्ने यस्ता खालका धन्दा सेठहरू आज आन्दोलनकारी भनेर आएका छन्। लाज मर्नु कुरा के छ भने आफ्नै प्रकाशन गृहमा काम गर्नेहरूलाई सेना भनेका छन्, कर्मचारी कामदारलाई मेरो पार्टीको कार्यकर्ता भनेका छन्, मान वा नमान मै तेरो मेहमान भने जस्तो जहाँ पनि टप्किएका छन्, ठुला कुरा गरेका छन्। देशलाई द्वन्द्वको कारखानामा तब्दिल गराउन चाहने, हिंसा भड्काउन चाहने, अनि त्यसपछि गौरवशाली नेपाली सेना जसको देशभक्त इमेज छ त्यसलाई विवादमा तान्न चाहने यस्ता खालका धन्दा सेठ गल्लावालहरू अहिले सडकमा आएका छन्। तिनका कालो इतिहास, कालो कर्तुतहरू एक दिन छरपष्ट हुनेछन्। बुझ्नेले त कुरा बुझिसकेको छ, कतिपय भ्रममा छन्। त्यस कारणले गर्दाखेरि त्यस्ता मानिसहरू, त्यस्ता जालीदासहरू हामी भनेको चाहिँ त्यस्ता जालीदाससँग होसियार हुनुपर्छ। हामी पुण्य गौतमहरू भनेको कस्ता मान्छे हौँ भने हाडे ओखर जस्तो बाहिर कडा छौँ, भित्र नौनी जस्तै नरम छौँ। हामी खस्रो कुरा गर्छौँ, एकदमै खस्रो, तर रोटी चिल्लो होला कुरा त खस्रै मिठो हुन्छ पेटमा। किमार्थ कहिले पनि हामीले पाप राखेनौँ र हामी जे बोल्छौँ स्पष्ट रूपमा बोल्छौँ। दुईटा चारवटा जिब्रो लिएर हिँड्दैनौँ, बहुरूपिया छैनौँ। हामी कस्मेटिक ढङ्गले मेकअप डेन्टिङ पेन्टिङ गरेर हिँड्दैनौँ। गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास पपुलर मोमेन्टको पछाडि हापझाप गरेर दौडिँदैनौँ। मात्र सत्य र इन्साफको पक्षमा आवाज बुलन्द गर्छौँ। अलोकप्रिय सत्यको प्रवक्ता भन्दा कहिलेकाहीँ आलोचनालाई आलोचना सर कपाकप खाएर पचाइदिनु पर्ने हुन्छ। त्यति मात्रै होइन, हामी निम तुल्य कुरा गर्छौँ। निम तितो हुन्छ तर सत्य पनि तितो हुन्छ, तर त्यो औषधि तुल्य हुन्छ। या विष लड्डु जस्तो घातक कुरा गरेर जनतालाई भ्रमित पार्ने, थाङ्नामा सुताउने, आफ्नो बिजनेस धन्दा सटर चलाउने धन्दा श्रेष्ठहरूको कुनै कमी छैन। अब वाहियात किसिमले किताबहरू प्रकाशन गर्ने, किताब मार्फत करोडौं कमाउने, अनि एक हिसाबले भन्दाखेरि बहुरूपिया छली भएर प्रकाशन गृह चलाएर हिजो फ्याङ्लो झोला बोकेर काठमाडौँमा आएकाहरूको अहिले महँगो महँगो गाडी छ। नेतालाई सराप्ने तिनीहरूको आफ्नै यसो हेर्दाखेरि टोपी खस्ने खालको भयङ्कर बङ्गला छ, अनि तिनै ठुला कुरा गरिरहेका छन्। अनि कोलमानजीलाई हामीले नै रक्षा गर्ने हो, कोलमानजी हाम्रै हातमा हुनुहुन्छ भन्ने भ्रम पारेर बिजनेस चलाइरहेका छन्। अनि त्यसपछि हतियार कारोबारी व्यापारीहरू, त्यस्ता हतियार माफियाहरूलाई देशमा युद्धको कारखाना खोल्छौँ भनेर आश्वासन दिलाउँदै उल्फा उग्र चर्को कुरा गरिरहेका छन्। आफ्नो किताब फ्याक्ट्रीमा, आफ्नो किताब प्रकाशन गृहमा जहाँ चोरीको नक्कली किताब छापिन्छ, अनुवादक आफैलाई बनाएर दुनियाँलाई ढाँटछल गरेर करोडौं कमाइन्छ, त्यहाँ काम गर्ने कामदारलाई सेना भनिदिने, पार्टीको कार्यकर्ता भनिदिने, अनि विप्लवजीले जस्तै नयाँ द्वन्द्व म पनि सुरु गर्छु भनेर उल्फा कुरा गर्ने, अनि हिटलरपन्थी सोच राख्ने, सेनाले राज्य सत्ता क्याप्चर गरेर मलाई बुझाउनु पर्छ भन्ने, अनि ब्यानर र प्रचण्डजीको जस्तो अथवा सामान्य प्रधानमन्त्रीज्यूको जस्तो ठुलो फोटो आफ्नै राख्ने, आफैलाई धन्यवाद दिने, आफैलाई अभिनन्दन गर्ने, यस खालका भुइँफुट्टा टप्परटुइया, यस खालका एक हिसाबले भन्दाखेरि गुलाम अलीहरूको यहाँ कुनै कमी छैन। गुलाम अली भनेको प्रसिद्ध गायक हुनुहुन्छ। मैले साङ्केतिक रूपमा भने कुनै संदिग्ध शक्ति केन्द्रको गुलामी गर्नेलाई मैले गुलाम अली भनेको हुँ। र अब प्रष्ट हुनुहोस् साथीहरू, कोलमान घिसिङज्यू नेपाली आमाको सच्चा सपुत हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। उहाँले गरेका कामहरू वन्दनीय छन्, प्रशंसनीय छन्, उच्च कोटिका छन्, र उहाँ उच्च कोटिको प्रशासक हुनुहुन्छ। यसमा कसैले शङ्का लिनु पर्दैन। किनभने हेर्नुहोस्, तपाईले याद गरेको हुनुपर्छ, अब नेपाल कहिल्यै लोड सेडिङ मुक्त हुन सक्दैन भनेर निराशाको चिसो उच्छ्वास त्यतिखेर कतिपय ठुला ठुला मानिसले पनि पोखेको हामीले पाएका थियौँ। हामी आफै निराश थियौँ, कसरी नेपाल लोड सेडिङ मुक्त होला, यस्तो अवस्था छ भनेर भन्थ्यौँ। हेर्दा हेर्दै 2074 सालमा घोषणा गरेर कोलमानजीको नेतृत्वमा नेपाल लोड सेडिङ मुक्त देश घोषणा भएरै छाड्यो। योभन्दा ठुलो उपलब्धि केही हुन सक्छ? त्यस कारणले गर्दाखेरि राइट म्यान इन राइट प्लेसको मान्यता अनुसार कोलमान घिसिङज्यूलाई पुनः एक कार्यकालको लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त हुने गर्नै पर्छ।
यो सरकारको गुरुत्तर दायित्व हो। होइन त्योभन्दा ठुलो पुरस्कार दिन खोजिएको हो भने उहाँलाई पावर कन्ट्रीको, हुनसक्छ अमेरिका, चाइना अथवा त्यस्तै कुनै शक्तिशाली देशको राजदूत बनाउनु पर्छ। त्यतिले पनि नपुग्ला। जनभावनाको कदर गर्ने हो भने उहाँलाई मन्त्री बनाउनु पर्छ, सांसदमा मनोनयन गर्नुपर्छ भन्ने हाम्रो विचार भावना छ। मलाई जहाँसम्म लाग्छ मान्छेहरूले कहिलेकाहीँ कुनै अवसरहरू गुमायो भने त्योभन्दा ठुलो अवसरले उसलाई पछ्याइरहेको हुनसक्छ भन्ने कुरा पनि हामीले सोच्नुपर्छ। एउटा ढोका बन्द भयो त के भयो? सम्भावनाका अनेक द्वारहरू, क्षितिजहरू निहाल्न सकिन्छ। सम्भावनाको त्यही आँखी झ्यालबाट उहाँले आफ्नो उज्यालो भविष्यको क्षितिज निहाल्न सक्नुहुन्छ। कोलमानजीले, कोलमानजी यस्तो व्यक्ति हो, उहाँलाई देख्दाखेरि, उहाँको व्यक्तित्व कृतित्व अध्ययन गर्दाखेरि रूपचन्द बिष्ट जो नेपालले नचिनेको एउटा दुर्लभ दार्शनिक हुनुहुन्थ्यो र आज पनि हाम्रो मनमा बाँचिरहनु भएको छ। उहाँले भनेको एउटा भनाइ याद हुन्छ, बोलिरहने मान्छे चरा मान्छे, जोतिरहने मान्छे गधा मान्छे, बोल्ने र गर्ने पो असली मान्छे भन्नुहुन्थ्यो। कोलमानजीले बोल्नु पनि भएको छ र बोले अनुसार गर्नु पनि भएको छ, याद गरौँ। त्यसकारणले गर्दाखेरि उहाँको योगदान बढ्दो छैन। उहाँको योगदानलाई हामीले एकदमै मुक्त कण्ठले तारिफ गर्नुपर्छ। अब कहिलेकाहीँ त यस्तो लाग्थ्यो कि पहिला अहिले त त्यो विडम्बनाको हामीले अन्त्य गर्दै लगेका छौँ। देशको लागि मर्नेहरू शालिक भएछन्, देशको लागि मर्नेहरू शालिक भएछन्, आफ्नो लागि बाँच्नेहरू मालिक भएछन्। देशको लागि मर्नेहरू शालिक भएछन्, आफ्नो लागि बाँच्नेहरू मालिक भएछन्। यस्तै स्वार्थी मान्छे, यस्तै धन्दा सेठहरू, यस्तै एक हिसाबले भन्दाखेरि लुटपाटको धन्दा चलाउनेहरूको भविष्य उज्जवल भएको बेला कुलमानजी जस्तो एउटा दुर्लभ प्रशासक नेपालमा देखिनु भएको छ। र अब चाहिँ मलाई के लाग्छ भने यस्ता मानिसहरू, यस्ता स्वार्थी, कपटी, यस्ता पाखण्डी मान्छेहरूको अन्त्य, युगको अन्त्य भएको छ भन्ने मेरो ठम्ब्याइ हो। त्यसैले गर्दाखेरि अब धेरै लामो गन्थन मन्थन नगरौँ। कच्चा ज्ञानको पण्डित हुन म यहाँ आएको होइन। मैले यो लाइभमा टाइमलाई वेस्टेज गर्नु छैन। तपाईहरूको मनमा यदि मेरा कुरा जचे भने, यदि पुण्य गौतमले बोलेका कुरा ठिक छन् है भन्ने तपाईँलाई लाग्यो भने म धन्य हुनेछु। यहाँहरूले अब खानपिनको चाँजो पाँजो गर्नु होला। अब के गर्ने, निराश भएर भएन, काममा अगाडि बढ्नुपर्छ। कोरोनाको कहरलाई हामीले जित्नु छ, रोग भोक र गरिबीमाथि विजय प्राप्त गर्नु छ, दुनियाँलाई फेरि खुशहालीपूर्ण बनाउनु छ। एक हिसाबले भन्दा जीवनलाई हामीले आफैले जटिल बनाएका हौँ। जिन-ज्याक रुसोको ब्याक टु नेचरको मान्यता त तपाईँलाई थाहा छ नि। प्रकृति कति शान्त छ, धैर्य छ, कति सुन्दर छ। हामी कति जटिल हुँदै गएका। हामी हजारौं सम्मानलाई बिर्सेर एउटा अपमान सम्झेर रातभरि निदाउँदैनौँ। हामी कस्ता ज्याद्रा छौँ भने नमस्कार खानको निम्ति हामी हजारौं खर्च गरेर कुनै ठाउँमा जान सक्छौँ, तर अपमान सहन हामीलाई साह्रै गाह्रो छ। जिन्दगी भनेको मान अपमान, सुख दुःख, दिन रातको संयोजन हो। जिन्दगी एकनाश हुँदैन। यो कुनै मैले फिलोसफिकल गम्भीर कुरा गर्न खोजेको होइन। यति बेला म के भन्न चाहन्छु भने त्यो मानिस मात्रै नीलकण्ठ हुने सौभाग्य प्राप्त गर्न लायक छ जो मानिसले समुद्र मन्थन गर्दा हलाहल कालकुट विष पिएर अरूको लागि, अरूको जीवन रक्षाको लागि आफूलाई समर्पित गर्छ। अमृत खान त सबैको लुछाचुडी हुन्छ नि। असली मान्छे त्यो जसले विष पनि निल्न सक्छ, आलोचना पनि पचाउन सक्छ। त्यसकारण सुन जस्तो खारिनु पर्छ मान्छेले। दुःख कष्ट भनेको हरेक कुरा क्षणिक पाउना जस्तो, सुख पनि स्थायी छैन, दुःख पनि स्थायी छैन। तपाईले प्राप्त गरेको पदहरू पनि चिरञ्जीवी होइन। तपाई कुनै नौ चिरञ्जीवी भएर यो पृथ्वीमा, यो लोकमा आउनु भएको होइन। तपाई निश्चित अवधिको भिसा पासपोर्ट सहित, म्याक्सिमम 100-102 वर्ष कति होला, त्यतिसम्मको भिसा पासपोर्ट सहित तपाई पृथ्वीमा आएको। यो ग्रहलाई तपाईले अलविदा गर्नै पर्छ। सेरोफेरो सबै मेरो भन्ने अलेक्जेन्डर द ग्रेट पनि रित्तो हात पृथ्वीबाट बिदा भएका थिए। त्यसैले कसैले पनि घमण्ड गर्नु पर्दैन, अहंकार देखाउनु पर्दैन, सर्वै सर्वा हुँ भन्नु पर्दैन, सेरोफेरो सबै मेरो आकाशै बाँधौ कि पातलै बाँधौ भन्नु पर्दैन। अनि त्यसपछि सण्ड मुसण्डहरू, नन्दी भृङ्गीहरू, 64 योगिनी भूत प्रेत पिशाच अघि पछि लगाएर अरिङ्गालहरूको जमात खडा गरेर आफूलाई ठुलो बनाएर घोडाबाट म कहिल्यै तल आउनु पर्दैन भन्ने खालको दम्भ र अहंकारको एउटा छुट्टै टापु बनेर कोही पनि नबाचोस्, त्यो भन्दा सर्वाधिक कष्टकर जीवन केही पनि हुन सक्दैन। सरल हुनुस्। त्यसो त प्रकृतिको उदाहरण लिने हो भने
कहिलेकाहीँ प्रकृति आफै पनि मानवीय दुष्कर्मलाई तह लगाउनको लागि गडगडाएर आउँछ। आज बिहान भर्खर यो मिसकल हो कि क्या हो, फुलकल फेरि नआओस्, 72 को भूकम्पको पराकम्पन हामीले महसुस गऱ्यौँ। प्रकृति निर्दयी पनि छ। कहिले बाढी पहिरोको रूपमा, कहिले भूक्षयको रूपमा, कहिले ढडेलोको रूपमा प्रकृतिले विनाश लीला पनि मचाउँछ। त्यसलाई सामना गर्न हामी तयार हुनुपर्छ। यति भनिसकेपछि म अब मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुँदाहरू हट्नै पर्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसीसीलाई हामी कुनै पनि हालतमा कमा फुल स्टप चेन्ज नगरिकन, यसलाई दारा नङ्ग्रा झिकेको बाघ सरह नबनाइकन, तपाईँलाई थाहा छ नि सर्कसको बाघ दारा नङ्ग्रा झिकेपछि न्यार त गर्न सक्छ, भोटे कुकुर जति पनि शक्तिशाली हुँदैन। त्यसकारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ मिलेनियम च्यालेन्ज कर्पोरेसनको नेपाल विरोधी, नेपालको सार्वभौम सत्ता र नेपालको हित विपरीतका बुँदाहरू हामी एमेन्डमेन्ट नगरिकन त्यसलाई कुनै पनि हालतमा पास गराउन दिनौँ, त्यसलाई टेबल हुन दिँदैनौँ। यो हाम्रो प्रतिबद्धता हो, यो हाम्रो वादा हो, बाचा हो। र अब म लाइभको अन्तिम चरणमा आएको छु। अब यसलाई मैजारो गर्ने बेला भयो। सायद तपाईलाई पनि धेरैतिर जानु छ, धेरै काम गर्नु छ, धेरैको मन जित्नु छ, रोजीरोटीको व्यवस्था गर्नु छ, ताउलो बजाउलो पकाउनु छ, परिवारको ख्याल गर्नु छ, आफ्नो व्यक्तिगत जिन्दगीलाई पनि सुखमय बनाउनु छ। त्यसकारणले गर्दाखेरि तपाईको धैर्यताको बाँधलाई म टुटाउँदिन। ठिक छ, मलाई एक साथीले झोले भन्नुभएको रहेछ, कुनै साथीले जीवनमा तपाईँले झोला बोक्नु भएको छ कि छैन, नबोक्नु भएको भए झोला उपहार तपाईँलाई दिउला। तपाईँलाई नि झोले हुने रहर लागेको भए गएर झोला किन्नुस्। र झोले भनेको के, यो त राम्रै कुरा हो। मैले निश्चित रूपमा झोला बोकेको छु, तर झोलामा के बोकेको छु? झोलाभरि किताब बोकेको होला, झोलाभरि जनताका फाइलहरू बोकेको होला, समस्याका गुनासाका पोका पन्तुरा बोकेको होला, सातो सामल बोकेको होला। हामी ब्रिफकेसै होइनौँ जहाँ हरिया हरिया डलर युरो भारू धन्दा सेठहरूले बोक्छन्। हामी कुनै ब्रिफकेस बोक्ने खालका, सुटकेस बोक्ने खालका मान्छे होइनौँ। हामी मजदुरका मान्छे हौँ, हामी गरिबको पक्षमा काम गर्ने मान्छे हौँ। त्यसकारणले गर्दाखेरि मलाई यो झोले सोले भन्ने कुराले केही आपत्ति गर्दैन। भन्नेहरू भन्दै गर्छन् कुत्ता भुक्ति हजार हात्ती लम्के बजार, काग एकातिर कराउँदै गरोस् पिना पनि सुक्दै गर्छ। अनि कुकुर जति भुके पनि हात्ती के लम्किन छोड्छ र? त्यसकारणले त भनेको नि कुत्ता भुक्ति हजार हात्ती लम्के बजार। यति भनिसकेपछि म तपाईलाई धन्यवाद दिन चाहन्छु। एक ठाउँ जानु छ, मोटरसाइकल छैन आफ्नो, जिन्दगीमा कहिले पनि मोटरसाइकलको ड्राइभर हुने रहर गरिएन, मोटर बाइकको ड्राइभर हुने रहर नगरेकै हुनाले बाइक किनिएन, किन्न सकिएला पछि छुट्टै कुरा हो। तर एकजना साथी आउँदै हुनुहुन्छ मलाई लिफ्ट दिनको लागि, त्यसपछि यहाँबाट रफू चक्कर हुनु छ, काम गर्नु छ। त्यसैले साथीहरू तपाईहरुसँग म बिदावारी हुन चाहन्छु। तपाईको दिन शुभ बितोस्। धेरै महानुभावहरू, वरिष्ठ महानुभावहरू, मेरा समकालीन, मेरा अनुजहरू, मेरा अग्रजहरू सबैले यो हेरिरहनु भएको छ। वसन्तमान सिंह अधिकारीजीलाई मैले देखिरहेको छु। आइडियोलोजिकल रूपमा हामी फरक कित्तामा होला, तर उहाँ एउटा इमानदार देशभक्त व्यक्तित्व हुनुहुन्छ। त्यसैगरी मैले यहाँ नाम लिन नसकेका अनगिन्ती अनुहारहरू, फोटो सानो देखिन्छ, सबैले चिन्न सकिँदैन। जो हुनुहुन्छ ज्ञात अज्ञात सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, जसले धैर्यताका साथ मेरो यो प्रत्यक्ष फेसबुक लाइभ हेरिदिनु भयो, प्रतिक्रिया गर्नुभयो। प्रिन्स महेन्द्र बहादुर धामीजीले म भारतबाट हेर्दैछु भन्नुभएको छ। तमाम देश विदेशबाट हेर्नुहुने सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईको दिन रात सबै सुखद बितोस्। तपाईलाई लटालट नसोचेको उन्नति प्रगति प्राप्त होस्। जिन्दगी भनेको सुख दुःखको रामछाया हो, कर्कलाको पानी जस्तो हो। यसलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ। र हामी एक हिसाबले भन्दाखेरि आफ्नो निम्ति त जो पनि बाँच्न सक्छ, को बाँच्दैन र? हरेक पशु पन्छी पनि आफ्नै निम्ति बाँचेका हुन्छन्। हामीले समाजको निम्ति बाँचेर धेरै योगदान गर्नुपर्छ। अस्ति जब हामी सिन्धुपाल्चोकमा गयौँ, झन्डै आधा लाख जति हेममाया फाउन्डेसनको तर्फबाट आदरणीय अमेरिका निवासी वरिष्ठ समाजसेवी हेम थापाज्यूको आधा लाख जति हामी हुलाकी बनेर म मुकुन्दजी हामीले त्यहाँ दान गरेर आएका छौँ। एक हिसाबले भन्दा मनोज भाइले यहाँ भन्नुभएको छ, मनोज के सुवेदी दाई नमस्कार, बोलचाल नै छैन नि दाई,
यही हो बोलचाल। अब यो लाइभमा बोल्न सकिँदैन तपाईँसँग दोहोरो, के गर्ने हैन। म सिन्धुपाल्चोकको कुरा गर्दै थिएँ। अघि पनि मैले यहाँहरूलाई निवेदन गरिसकेको छु। त्यहाँ जाँदाको जुन दुर्दान्त दृश्य देखियो, त्यो अभिशप्त बस्ती, त्यो भूकम्पले पनि त्यो बस्तीलाई लतार्न सकेको थिएन। त्यो नागपुजे भन्ने ठाउँमा आध्यात्मिक हिसाबले भन्दा नागको निवास रहेको र नागलाई पुज्ने ठाउँमा जाँदा त्यहाँ जुन ढङ्गको हामीले पहिरो देख्यौँ, एउटा बस्ती नै सखाप पारेर 3 दर्जन भन्दा बढी मान्छेलाई एकै चिहान बनाएछ। त्यो पापी, त्यो निष्ठुरी, कुनै ब्यान्ड बाजा नबजाइकन, कुनै सूचना नदिकन, मिसकलसम्म नगरिकन आएको त्यो खुङखार खालको, अपराधी खालको, पापी खालको त्यो जुन पहिरो छ, पहिरोले लतारेर धेरैको सपनाहरूलाई एकै चिहान बनाइदियो। नजाने कति मान्छेहरू मौतको घाटमा एकैचोटि तकदिर हुनुभयो। यो कुरोले हामीलाई बहुत पीडा दिन्छ। दीप श्रेष्ठको गीत जहिले पनि सम्झना आउँछ, हर रात सपनीमा ऐठन हुन्छ भन्थे, गाउँमा सायद पहिरो गयो कि। ठ्याक्कै त्यस्तै सम्झना भयो त्यहाँ पुग्दाखेरि। पहिरो पीडित परिवारलाई हामीले जे जति सकेको आनासुकी मानामुठी, अड्को पड्को तेलको धुप, अब घिउको धुप त बन्दोबस्त गर्न सकिएन, सरकारले गर्ला। अरू दयालु मनका कुनै कृपालुजी महाराज पल्टिएर होइन, दयालु मनका बिलगेट्सहरूले, गरिब दुखीको लागि काम गर्ने बिलगेट्सहरूले त्यहाँ अवश्य पनि दान गर्नुहुनेछ, मुट्ठी खोलेर दान गर्नुहुनेछ। हजारौं गाई दान गर्ने कुरालाई केही वर्ष थाती राखेर चारधाम तीर्थ बरु पछि जाउँला भनेर उहाँहरूले दान गर्नुहुनेछ र उद्धार गर्नुहुनेछ भन्ने आशा भरोसा विश्वास पनि लिएका छौँ। र सिन्धुपाल्चोकको जुन दुर्दान्त घटना छ, अभिशप्त बस्ती, श्रापित बस्ती जस्तो भएर त्यो जसरी हिजो लिदीलाई पुरेको थियो त्यसै गरी एकै चिहान बनाइदिएछ। कति पशु चौपायाहरू सखाप भए हामीले देख्यौँ। हेर्दा हेर्दै त्यहाँ धेरै जनधनको क्षति भयो र त्यस्तो घटना अब दुनियाँमा कहीँ पनि नहोस् भन्दै कोलमानजीको न्यायको निम्ति तपाईँको फोन नम्बर कसरी प्राप्त गर्न सकिन्छ भनेर भन्नुभएको छ एकजना मित्रले। मेरो फोन नम्बर हो 9841417095। एकजना मित्रले यहाँ लेखिसक्नु भएको छ। मेरो नम्बर हो म पुण्य गौतमको 9841417095। कति मिठो शब्द हो पुण्य गौतम दादा भनेर भन्नुभएको छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। यहाँको पनि उत्तरोत्तर प्रगति होस्, समृद्धि होस्, म यही चाहन्छु। यहाँ नरनाथजीले मेरो नम्बर दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सबैको भलाइ होस्, राम्रो होस् र सिन्धुपाल्चोकको जस्तो त्यो पापी, त्यो अपराधी पहिरो, बाढी भुक्छ कहीँ पनि नहोस्। सबैको खुसियालीको निम्ति म हार्दिक कामना गर्न चाहन्छु। र आज हामीले फेरि पनि कुलमानजीको पक्षमा, उहाँको न्यायको पक्षमा, मलाई जहाँसम्म लाग्छ उहाँप्रतिको जस्टिस भनेको उहाँले अहिले प्राप्त गरेको पद नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा भन्दा पनि उहाँलाई नेपाली जनताले मन्त्रीको रूपमा देख्न चाहेका छन्, सांसदको रूपमा देख्न चाहेका छन्, अथवा सो सरहको प्रोटोकल एक हिसाबले त्योभन्दा माथिल्लो सोपानमा उहाँ अम्बासडर भएको, राजदूत भएको हेर्न चाहेका छन्, त्यो पनि पावर कन्ट्रीमा। त्यस कारणले गर्दाखेरि कोलमानजीको उत्तरोत्तर प्रगति, समृद्धि, उहाँको भव्य सफलताको कामना गर्दै यहाँहरूको पनि दिन खुसियालीपूर्ण रहोस्, यहाँहरूको भविष्य पनि उज्जवल रहोस् भन्दै म तपाईँहरू सबै समस्त मित्रसँग बिदावारी हुन चाहन्छु। हस्त, नमस्कार, अभिवादन, शुभ दिन।